नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा म सुदीप अधिकारी हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ सोही निर्वाचनलाई लक्षित गरेर दलहरूले घर दैलो अभियानलाई आफ्नो चुनावी प्रचार प्रसारलाई पनि यति बेला तीव्र बनाइराखेको सन्दर्भ छ र हिमशिखर टक शोका केही श्रृङ्खलाहरूमा हामीले उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ र आज पनि सोही क्रमलाई निरन्तरता दिने क्रममा मसँग यति बेला अतिथिका रूपमा हुनुहुन्छ झापाको कन्काई नगरपालिकामा मेयर पदका प्रत्याशी मेयरका प्रत्याशी नेकपा एमालेका तर्फबाट मेयर पदका प्रत्याशी राजेन्द्र कुमार पोखरेल आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार अनि स्वागत छ यहाँलाई नमस्कार धन्यवाद धपेडी छ आरामै हुनुहुन्छ भनेर सोध्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लागिराखेको छ होइन स्वास्थ्यको दृष्टिकोणले आरामै छौँ अब अलिकति बढी चाहिँ स्वाभाविक रूपमा यो खट्ने बेला पनि हो त्यसले गर्दाखेरि सुताइ अलिक कम छ त्यसले त्यो चाहिँ अलिकति समस्या छ कस्तो छ अहिले चुनाव प्रचार प्रसार चलिराखेको छ होइन तपाईँ विगतमा पनि आफ्नो एक कार्यकाल भनौँ न 5 वर्ष तपाईँले मेयर पद सम्हालिसक्नु भएको छ कन्काई नगरपालिका हाँकिसक्नु भएको छ होइन तपाईँ अहिले प्रचार प्रसारमा जाँदै गर्दाखेरि मतदाताहरू के भन्नुहुन्छ तपाईँलाई अहिले यतिखेर चाहिँ यो एकदमै राम्रो प्रश्न गर्नुभयो हामीलाई वास्तवमा अहिले दुईवटा हिसाबले चाहिँ दुईटै खालको प्रतिक्रियाहरू आउँदो रहेछ जस्तो उदाहरणको लागि कोही नयाँ गएको छ भने उसको हिजोको विगत केही पनि हुँदैन उसँग उसको पार्टीले गरेको कामहरूको सन्दर्भमा मात्रै कुराहरू हुन्छ र हामी जो जस्तो विगतमा पनि जनप्रतिनिधिहरू छौँ र जो अहिले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिइरहेको छौँ हामीसँग चाहिँ दुईटै कुराहरू चाहिँ हुँदो रहेछ एउटा दुईवटा कुरा भनेको हिजो हामीले गरेको कामको आधारमा हामीले चाहिँ मतलब जनता सामु गरेको चाहिँ सेवाको आधारमा हामीले त्यसको आधारमा पाउने एउटा प्रतिफलको कुराहरू हामीसँग चाहिँ त्यसको सकारात्मक पाटो भयो भने हामीले हिजो काम गर्दाखेरि भएका त्रुटिहरू कुराहरू केही छन् हामीले काम गर्ने क्रममा कसैलाई मतलब साह्रो गाह्रो अप्ठ्यारो पारेका छौँ भने ती कुराहरू पनि त्यहाँ सँगसँगै आउँछन् त्यसो हुनाले हाम्रो निमित्त अवसर र चुनौती दुइटै छ र तपाईँले राख्नुभएको प्रश्न एकदमै राम्रो लागेछ मलाई जस्तो अहिलेसम्म हजारौँ घर हामीले चाहिँ मतलब चाहिँ घर दुइलो कार्यक्रम गरिसक्यौँ होला र मलाई लाग्छ यो हामीले चाहिँ सबभन्दा पहिला 1 नम्बर वार्ड सक्यौँ त्यस पछाडि हामीले 7 नम्बर वार्ड गऱ्यौँ 9 नम्बर वार्ड गऱ्यौँ 6 नम्बर वार्ड सक्यौँ आज 8 नम्बर वार्ड हामी चाहिँ घर दुइलो कार्यक्रम गरिराखेका छौँ र यो घर दुइलो कार्यक्रम गरिरहँदाखेरि हामी आज करिब करिब चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मतलब हजार भनौँ न हजारौँ घर भनेर भन्दाखेरि त्यो 2000 आसपास पनि हुनसक्छ ठ्याक्कै अहिले हामीले गिन्ती गरेर यति मात्रै घरमा पुग्यौँ भन्ने कुराहरू होइन हरेकको घर घर पुगिराखेको हुनाले एउटा वार्डमा कति घर छन् भन्ने हिसाबले त्यो गर्दाखेरि 4-5 हजार घरमा हामी पुगिसकेका छौँ 4-5 हजार घरमा पुगिसक्दाखेरि चाहिँ हामीलाई धेरैले त अब एकदमै राम्रो भयो तपाईँको जित सुनिश्चित छ भनेर एकदम खुसी हुँदै बोक्दै चाहिँ मतलब एकदमै फुलहरू लगाइदिँदै अबिरहरू लगाइदिँदै गर्नुभएको छ त्यो घरहरूको सङ्ख्या पनि थुप्रो छ र केही केही घरहरूमा चाहिँ जस्तो हिजो हामीले चाहिँ गर्दाखेरि अब हाम्रै हामीसँग डाइरेक्ट सरकार भएको विषयवस्तुमा जहाँ हाम्रो ध्यान पुगेको थिएन त्यो खालको कुरामा उहाँहरूले चाहिँ अलिकति आफ्नो गुनासो पनि बोक्नुभएको छ जस्तो उदाहरणको लागि कहीँ चाहिँ मोटर वितरण गर्दाखेरि कुनै वार्ड मार्फत मोटर वितरण गर्दाखेरि चाहिँ म भन्दा पनि कम जग्गा भएको मान्छेले पाएँ मैले पाइनँ भन्ने कुराहरू पनि उहाँले त्यतिखेर राख्नु पनि भएको छ त्यसै गरेर यो हाम्रा कतिपय हाम्रो काम गर्ने सवालमा चाहिँ उहाँहरूले पाउनुभएको चाहिँ एउटा कष्टको कुराहरू पनि उहाँले राख्नुभएको छ र हामीले के लाग्यो भने यो कुराले हामीलाई यो होला त्योभित्र कोही चाहिँ अलिकति पूर्वाग्रहको दृष्टिकोणले अलिकति रिसाएर पनि आएको छ तर कतिको त मतलब एकदमै सही जिनुइन पनि छ जसलाई हामीले चाहिँ काम गर्ने क्रममा हाम्रो केही कमजोरी भयो भने त्यसलाई आगामी दिनहरूमा ती कुराहरूलाई चाहिँ सच्याएर भोलि त्यस्तो कुराहरू हुन नदिने गरी त्यो सम्पत्तिको रूपमा समेत पनि लिन पाउने यो मौका चाहिँ हामीले प्राप्त गरेका छौँ जस्तो तपाईँले त्यसो भन्दै गर्दाखेरि तपाईँ बेला बेला चर्चामा पनि आउनुभयो नि होइन जस्तो एउटा कोरिया काण्ड भनेर आयो हजुर हजुर एउटा त मेयरले हातपातैसम्म गर्नुभयो भनेर पनि तपाईँ मेयर भएको बेलामा मेयरले हातपातै पनि गर्नुभयो भनेर पनि कुराकानीहरू पनि आए होइन यो तपाईँलाई बदनाम गराउन खोजिएको थियो कि तपाईँले त्यसै गर्नुभएको थियो खास यसो अब एउटा पहिलो हातपातको कुराहरूको प्रसङ्गको कुराहरू भनेको त त्यतिखेरै हामीले चाहिँ मतलब त्यसको जवाफहरू दिइसकेका छौँ र चाहिँ यस यो यसकारण भयो भन्ने कुरा त्यो कुराहरू क्लियरै भइसकेको छ
पोखरिया प्रकरणले त मलाई त एकदमै धेरै मद्दत गरेछ मद्दत गरेछ के भने तपाईले त्यो यदि त्यो चाहिँ उसको प्रतिक्रिया हेर्नु भएको छ भने सायद रवि लामिछाने चाहिँ यति धेरै बेइज्जती भ कहिले पनि भएका थिएनन् ल मैले यसो भन्न मिल्थ्यो मिल्दैन थियो मलाई थाहा छैन किनभने उनले जहिले पनि जहाँ पनि हाई हाई बटुल्ने रवि लामिछानेलाई धेरै मान्छेहरूले चाहिँ मतलब गाली गरेका छन् यो खास त्यो कोरिया हामी त्यतातिर नजाउँ होइन खास कोरिया प्रकरण के भएको थियो र तपाईँलाई चाहिँ किन अलिक बढी तपाईँ चर्चामा आउनुभयो क्या यो विषयमा यस्तो हो कोरियाको कुराहरू भनेको चाहिँ हामी नगरपालिकाले त्यहाँको त्यहाँ कोरियाको नगरपालिकासँग चाहिँ आवश्यक समन्वय गरेर हाम्रा नागरिकहरूलाई त्यहाँ प्रशिक्षार्थी कामदारको रूपमा चाहिँ पठाउने हामीले धेरै अगाडिदेखि कोसिस गरिराखेका थियौँ र अन्त्यमा हामीले चाहिँ त्यो त्यतिखेर हामीले एउटा सफलता प्राप्त गऱ्यौँ भन्यो अथवा चाहिँ जस्तो कोरियामा पनि त्यो कामदार पठाउने सन्दर्भमा उसलाई नगरपालिकालाई समन्वय गर्ने कोही एउटा व्यक्ति हुन्छ अथवा संस्था हुन्छ त्यहाँ पनि त्यो व्यक्ति थियो हामीले पनि यहाँ सम्पूर्ण राजनीतिक दल समेत हामीले बसेर पनि यहाँ पनि एउटा कोही व्यक्तिलाई हामीले त्यसको जिम्मेवारी दियौँ जिम्मेवारी दिने क्रममा चाहिँ उसले आफ्नो जिम्मेवारी पुरा गर्यो र गर्दाखेरि चाहिँ एउटा नउठेको चाहिँ मतलब के अरे भ्रष्टाचारको कुराहरू त्यहाँ उठ्यो के जुनलाई मतलब चाहिँ न त्यो गएको व्यक्ति जसले यो फर्केर आएको छ उनको स्वास्थ्यको एउटा समस्याको कारणले पनि फर्केर आए न उनले चाहिँ मतलब त्यसबारेमा कुनै कुराहरू उनले आफ्नो ढङ्गले यो अनावश्यक रूपमा चाहिँ चर्चा आइरहेको छ भन्ने कुराहरू उनले पनि दिएका छन् र त्यो कुराहरूको बारेमा चाहिँ जसले यहाँ कोअर्डिनेसन गरेको छ उसले सम्पूर्ण रूपमा चाहिँ यो चिजमा यति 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 खर्च भएको छ भनेर उसले त्यो कुराहरू दिइसके पछाडि चाहिँ अब यता कोरियाबाट पनि जाने चाहिँ मतलब जो कोरिया जाने उनीहरू जो का प्रशिक्षार्थी कामदार चाहिँ उनीहरूले पनि यो कुराहरूमा चाहिँ नउठ्नुपर्ने नलाग्नुपर्ने चाहिँ यसरी चाहिँ मतलब मेयरप्रतिको चाहिँ जुन आयो यो अत्यन्त चाहिँ पूर्वाग्रही ढङ्गको छ भनेर उहाँहरूले पनि त्यसलाई दिनुभएको छ त्यसो हुनाले जो जो व्यक्तिले चाहिँ उनीहरूसँग हामीले नगरपालिकाले जिम्मेवारी दिएर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जो व्यक्ति मार्फत त्यो काम भयो उसले पनि त्यो त्यसमा केही छ भने त्यसको जवाबदेही त म लिन्छु भनेर उसले आफ्नो ढङ्गले दिइसकेको कुरामा चाहिँ यो जसलाई मुछ्नै पर्ने थिएन त्यो मुछेर चाहिँ जबरजस्ती त्यसलाई चाहिँ एउटा चाहिँ ढङ्गले तपाईँलाई झन् चर्चामा ल्याइदियो राजेन्द्र पोखरेललाई नचिन्नेहरूले पनि चिने मैले अहिले यसो नाममा फाइदा पनि पुग्यो तपाईँलाई पक्का पुग्यो के पुग्यो भने त्यसले गर्दाखेरि चाहिँ के पुग्यो भने यस्तो इमान्दार मान्छे जसले चाहिँ के भने आफूले गाडी चढेन जसले आफूलाई दिएको चाहिँ के भने पैसाहरू पनि अब अक्सिजन प्लान्ट निर्माण गर्नको निमित्त 10 लाख रुपियाँ दियो जसले अहिले अक्सिजन प्लान्ट पनि बनेको छ मधुर हितकोसको निमित्त 3.5 लाख रुपियाँ दिएर चाहिँ आज मधुर 25 लाख रुपियाँको मधुर हितकोस बनेर मधुरहरू गोलबन्द भएर त्यसको एउटा सहकारी समेत उनीहरूले निर्माण गरिसकेको छ तथ्यता त कुराहरू हरेक गाउँलेलाई एक एक गरेर थाहा छ नि त त्यो कुराहरू त्यो थाहा भएको हुनाले चाहिँ त्यो जबरजस्ती ढङ्गले जुन आउँदै नआएको इस्युमा चाहिँ जुन ढङ्गले चाहिँ मतलब एउटा बदनाम गर्ने कोसिस गरियो त्यस पछाडि फेरि त्यसैलाई एउटा ढङ्गले चाहिँ अलिकति अनावश्यक राजनीति गर्ने कोसिस गरियो त्यसले एउटा चाहिँ अझै एउटा चाहिँ मासको सेम्पेथी चाहिँ आम पब्लिकहरू जसले चाहिँ एउटा राजेन्द्र पोखरेल इमान्दार मान्छे हो भन्ने ढङ्गले चाहिँ बुझेका मान्छेहरूले चाहिँ एकदमै ढङ्गले मलाई धेरै साथ दिनुभयो मैले त यसमा मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने धेरै चाहिँ मतलब धेरै त्यस्तो मभन्दा फरक विचार राजनीति राख्ने साथीहरू जसले मसँग वैचारिक रूपमा उहाँहरूको कुरा नमिले पनि मेरो इमान्दारिताप्रति अथवा चाहिँ मेरो चाहिँ मतलब काम गराइप्रति चाहिँ जसलाई विश्वास थियो उहाँहरूले खुलेरै मेरो पक्षमा चाहिँ आउनुभएको छ मसँग फरक विचार राख्ने मान्छेहरूले पनि त्यो ढङ्गले उहाँले प्रोटेस्ट गर्नुभएको छ अब यसरी काम गर्दै जाँदाखेरि हुन त काम गर्नेकै हो कुरा काट्ने भनेर पनि भन्ने चलन छ होइन यसरी काम गर्दै गर्दाखेरि कुरा काटिँदै गर्दाखेरि आफू आलोचित बन्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई यस्तो लागेन यो बिना पत्तामा म किन यो मेयरको पदमा उठेछु यो 5 वर्ष सकेपछि यो लफडामा छोडिदिन्छु भन्ने त्यो लागेर तपाईँलाई फेरि पनि तपाईँ उम्मेदवार भएर अहिले प्रत्याशी हुनुहुन्छ होइन मैले तपाईँलाई एक छोटोमा भन्नुपर्दाखेरि यो यसपालिको मैले चाहिँ मतलब म उम्मेदवार हुन्छु भनेर मैले एक ढङ्गले आफूले मतलब सोचेको पनि थिइनँ मैले मलाई किन भन्दाखेरि जब यो आरोप लागिसके पछाडि अब चाहिँ मैले आफूलाई चाहिँ मतलब चाहिँ एउटा जनताको सामु एकपटक फेरि पनि चाहिँ जानुपर्छ भन्ने कुराहरू एक ढङ्गले त्यो लाग्यो तर त्यो लाग्नुभन्दा अगाडि पनि मैले धेरै साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले आम नागरिकहरूले नि त यो कन्काई नगरपालिकालाई अब एकपटक तेरो तपाईँको खाँचो छ तिम्रो खाँचो छ तेरो खाँचो छ र त्यसो हुनाले तैँले अब एकपटक जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो केले पनि देखाइदियो भने जस्तो उदाहरणको लागि यसपालि नेपाल कम्युनिस्ट पार्टी एमाले उम्मेदवारी छनौटको प्रक्रियामा यो चाहिँ मतलब नीति अवलम्बन गरेको थियो कि भोट समेत कुरा नमिल्दाखेरि भोट समेत हुने खालको नीति अवलम्बन गरेको थियो त्यो नीति अवलम्बन गरिरहँदाखेरि चाहिँ त्यो मैले आम नागरिक आम पार्टीको साथीहरूले
तैँले जानै पर्छ त नउठिकन हुँदैन भन्ने खालको कुरा गरेपछि मैले आफ्नो उम्मेदवारी चाहिँ मतलब दर्ता गराएँ. उम्मेदवारी दर्ता गरेपछि मैले मलाई के मलाई चाहिँ के होला भन्ने लागिरहेको थियो भरे पछाडि रिजल्ट तिनजना साथीहरूको 20% मत आइराख्दाखेरि मेरो एक्लैको 80% मत आएँ. त्यो त एउटा खालको चाहिँ म मतलब एउटा भनौँ न एउटा चाहिँ यति धेरै नागरिकले यति धेरै पार्टीले यति धेरै चाहिँ मतलब कार्यकर्ताहरूले चाहिँ माया गर्नुभएको छ सद्भाव दिनुभएको छ भने किन चाहिँ नजाने भन्ने कुराहरू अहिले फिल्डमा जाँदाखेरि पनि त्यस्तै पाइन्छ क्या. कति धेरै मान्छेहरूले हामीले अब कोभिडको बेलामा तपाईँलाई थाहा छँदैछ होला हामी चाहिँ मतलब ग्यासको सिलिन्डर पुगेर बोकेर घरमा पुगेका छौँ हामी नाग हामी चाहिँ दबाई बोकेर घरमा पुगेका छौँ त्यति मात्रै होइन पोसिलो खानेकुराहरू बोकेर घरमा पुगेका छौँ हामीले चाहिँ एउटा आइसोलेसन सेन्टर स्थापना गरेर सेवा गरेका छौँ त्यो त्यो कुराहरू लगायत हामीले चाहिँ गरेका विगत 5 वर्षका अरू चाहिँ मतलब पूर्वाधार लगायतका सम्पूर्ण क्षेत्रको कार्यले गर्दाखेरि एउटा नागरिकले चाहिँ त्यो अहिले जग मात्रै तिमीहरूले बसेको बसाएका छौ अहिले 5 वर्षको कार्यकालमा अब यो यो दरो जग बनेको छ यसको आधारमा भोलि एउटा चाहिँ कन्काईको चाहिँ विकासको आधारशिला तयार गर्नुपर्छ भनेर चाहिँ जुन एउटा हामीलाई उहाँहरूले चाहिँ हौसला दिनुभयो त्यो नै हाम्रो निमित्त शक्ति भन्यो अहिले. अब तपाईँको भिजन के छ अब अबको कन्काई नगरपालिका कस्तो बनाउनुहुन्छ यदि तपाईँ जितेर जानुभयो भने? अब तपाईँलाई भन्नै पर्ने हुन्छ जस्तो हामी नगरपालिकामा गइराख्दाखेरि हाम्रो नगरपालिकाको आन्तरिक आम्दानी 1,70,00,000 रुपियाँ थियो. हामीले त्यो त्यहाँ नगरपालिकामा गएपछि केही कुराहरू हामीलाई स्वतः आउने पनि भए स्वतः आउने भनेको मतलब जस्तो जो चाहिँ हिजो आधी आधी बाँडिएको कुराहरू हुन्थ्यो ती कुराहरू पनि नगरपालिकाको उसमा चाहिँ आउने र न हामीले अलिकति मिहिनेत गर्दाखेरि हामीले 8.5 करोड जति झन्ने कन्काई नगरपालिकाको अहिले चाहिँ मतलब आन्तरिक आम्दानी छ र त्यो आय स्रोत छ भने 1,70,00,000 रुपियाँबाट यति आइराख्दाखेरि पनि त्यसको पनि अर्को त्यो रमाइलो छ. त्यतिखेर 1,70,00,000 रुपियाँ आन्तरिक आम्दानी हुँदाखेरि त्यतिखेरको चालु खर्च करिब करिब 2,50,00,000 रुपियाँको आसपास थियो होला. अहिले हाम्रो चाहिँ यतिखेर चाहिँ त्यो 9 करोड प्लस छ भनेपछि अहिले पनि हामी डिभिसिएनसी छौँ हाम्रो आफ्नो आन्तरिक आम्दानीले हाम्रो प्रशासनिक खर्चहरू चाहिँ चलाउनको निमित्त. तर यसले हामीलाई के कुराहरू चाहिँ मतलब सिकायो भने हामी जस्तो 1-2 कुराहरू म तपाईँलाई राख्छु. शिक्षाको क्षेत्रमा हामीले काम गरिरहँदा स्वास्थ्यको क्षेत्रमा काम गरिरहँदा हरेक क्षेत्रमा काम गरिरहँदाखेरि जस्तो आज हामीले सामुदायिक विद्यालयलाई राम्रो विद्यालयको रूपमा रूपान्तरण गरिराखेका छौँ. रूपान्तरण गरिराख्दाखेरि चाहिँ के भने त्यसको रिजल्ट कसरी भनिराखेको छ भने हिजो हामीले जाँदाखेरि सामुदायिक विद्यालयबाट संस्थागत विद्यालय जाने चाहिँ एउटा त्यो त्यो खालको चाहिँ टेन्डेन्सी थियो त्यो खालको चाहिँ प्रक्रिया थियो भने अहिले चाहिँ के भने संस्थागत विद्यालयबाट सामुदायिक वन जाने सामुदायिक विद्यालयमा जाने चाहिँ ट्रेनहरू चाहिँ सुरु भएको छ. अर्थात् त्यो चाहिँ मतलब यो बिचमा 1200 विद्यार्थीको प्लस भएको छ सामुदायिक विद्यालयमा. त्यो चाहिँ गरिरहँदाखेरि त्यो गर्दाखेरि के भने हामीले त्योभित्र मैले उदाहरण मात्रै दिएको त्योभित्र गरेको सबै विद्यालयमा स्वच्छ खानेपानीको कुराहरू के अरे नर्सरी विद्यालयमा चाहिँ आवश्यक फर्निचर लगायतको सम्पूर्ण कुराहरूको व्यवस्थापन त्यसै गरेर हरेक वर्ष चाहिँ भौतिक पूर्वाधारले चाहिँ के अरे उन्नत बनाउनको निमित्त एउटा क्लास 1 चाहिँ राम्रो खालको चाहिँ डेस्क बेन्चको व्यवस्थापनको कुराहरू त्यस पछाडि क्लास नर्सरीको क्लासका लागि झोला ब्याग दिने कुराहरू त्यस पछाडि क्लास 5 चाहिँ हाउस ड्रेसको एउटा उपलब्धताको कुराहरू र यो कुराहरू लगायत चाहिँ त्योभित्र गरेका कुराहरूको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ यो सफलता प्राप्त गऱ्यौँ. तर यो सफलता प्राप्त गरिराख्दाखेरि अर्को कुराहरू फेरि हामीलाई चुनौती थप्यो. चुनौती के थप्यो भन्दाखेरि आधारभूत विद्यालयमा एउटा जाइराख्दाखेरि त्यहाँको चाहिँ हामीलाई अभिभावकहरूले भन्नुभयो ए मेयर साहब मेरो त एउटा छोरो 8 पढ्छ एउटा छोरो 4 पढ्छ. 4 पढ्नेलाई तपाईँले चाहिँ हाउस ड्रेस दिनुभयो 8 पढ्ने त मेरो 8 पढ्ने छोरो त नाङ्गो भयो भन्नुभयो. छुयो मन छुए पनि अब के हो भने हामीले त्यस्तो कुराहरू वितरण गर्ने कुराहरू त हामीसँग स्रोतको कुराहरू पनि हुनुपर्छ. स्रोतको कुराहरू नभइकन हामीले त्यो गर्न सक्दैनौँ. त्यसो हुनाले अब हामीलाई के लाग्यो भने अब आउँदो कार्यकालमा हाम्रो कुराहरू भनेको के भने कन्काई एउटा चाहिँ पर्यटनको हिसाबले अत्यन्त राम्रो गन्तव्यको रूपमा चाहिँ छ. यहाँभित्र हामीलाई कन्काई नदी छ. कन्काई नदी भनेको चाहिँ वास्तवमा पूर्व क्षेत्रमा कोशी नदी पछाडिको चाहिँ एउटा मेची नदीमा पनि पानी छ तर मेची नदी भनेको चाहिँ सिमानाको नदी भयो. त्यस पछाडि चाहिँ कोशी नदीमा पनि पानी छ. कोशी नदी अत्यन्त ठुलो छ र ठिक्क पानी भएको चाहिँ 12 महिना पानी हुने चाहिँ हाम्रो चाहिँ एउटा कन्काई नदी चाहिँ त्यो खालको चाहिँ एउटा नदी छ र त्यो एउटा धार्मिक पर्यटकको हिसाबले पनि अत्यन्त चाहिँ मतलब पपुलर छ र त्यो कन्काई हामीसँग हामीसँग भएका 4 सामुदायिक वन लगायतको एउटा चाहिँ लाइन चाहिँ हामीले एउटा
विशेष गरेर हामीले यो पर्यटनको पर्यटन प्राधिकरण टाइपको बोर्ड गठन गरेर नागरिकहरूको लगानीमा त्यस पछाडि चाहिँ नगरपालिका प्रदेश सङ्घ र अन्य लगानी बोर्डको समेत उसमा चाहिँ हामीले त्यहाँ धेरै पूर्वाधारका कामहरू गर्न सक्यौँ भने हामीले चाहिँ के भने अबको पाँच वर्षभित्रमा हाम्रो आम्दानीलाई चाहिँ अहिलेको 8.5 करोड रुपियाँबाट हामीले चाहिँ 20 करोडसम्म बनाउन सक्ने चाहिँ सम्भावनाको कुराहरू छन्। त्यसो हुनाले अबको हाम्रो आम नागरिकलाई चाहिँ मतलब ऊ गरेर आम नागरिकसँग चाहिँ मिलेर नागरिकको लगानी समेत गर्ने गरी चाहिँ अब संविधानले परिकल्पना गरेको यो विशेष गरेर समाजवाद उन्मुख अर्थतन्त्रको कुराहरू जुन समाजवाद उन्मुख चाहिँ एउटा व्यवस्थाको परिकल्पना गरेको छ त्यो कुराहरू चाहिँ त्यसो गरेर हामी गर्न सक्छौँ भन्ने कुराहरू हामीलाई लागेको छ र अब आउँदा दिनहरूमा हाम्रो मुख्य रूपमा चाहिँ यी कुरो यसलाई हामीले बढी प्रायोरिटी दिन्छौँ। त्यो त्यसको त्यो सँगसँगै हामीले धेरै कुराहरू चाहिँ एउटा चाहिँ जस्तो भने दुई तिनवटा म छोटोमा सक्छु हामीले टेन्डर गरेका छौँ र अहिले चाहिँ मतलब चाहिँ 2500 चाहिँ यो सेन्सर लाइट चाहिँ हामीले प्राप्त गरेर जोड्न बाँकी छ। त्यसै गरेर हामीले विद्युत प्राधिकरणसँग चाहिँ मार्स लाइटको कुराहरू चाहिँ यहाँ अहिले पोल गाडेर मार्स लाइट यो प्रदेश नम्बर 1 पहिलो मार्स लाइटको रूपमा चाहिँ हामी राख्दैछौँ। त्यो 4 ठाउँमा मार्स लाइट र अनि अरू चाहिँ स्मार्ट लाइटको कुराहरू गरिरहेछौँ। यो हाम्रो चाहिँ अन्तिममा पुगेको छ। त्यसै गरेर हामीले बनाएको यो 3 नगरपालिका मिलेर बनाएको चाहिँ बायोग्यास प्लान्ट चाहिँ लगभग प्लान्ट कम्प्लिट भएको छ। अब त्यो पाइपलाइनको चाहिँ बिछाउने कामहरू चाहिँ सुरु हुने अवस्थाको कुराहरू छ। यो चाहिँ हामीले चाहिँ घर घरमा 1200 घरधुरीमा लाने पाइपलाइनको कुराहरू चाहिँ एउटा चाहिँ पाइप यो उसमा छ। त्यसै गरेर हामीले गरेका धेरै कामहरू चाहिँ एउटा चाहिँ बेसमा भएको हुनाले त्यस कारण पनि यो नेतृत्व गयो भने जसलाई सबै कुराहरू थाहा छ त्यस कारण जानुपर्छ भन्ने ढुक्क हुनुहुन्छ जित्छु जस्तो लागिराखेको छ कि अब होइन यसपालि यस्तै भयो अब उठिहाल्यो चुनावमा प्रचार प्रसार त गर्नै पऱ्यो भन्ने जस्तो मात्रै त भएको छैन। अलिअलि तपाईँले पनि हेर्नुभयो मासको कुराहरू र चाहिँ तपाईँले अब आउनु आग्रह पनि गर्छु अब मान्छेको चाहिँ सेन्टिमेन्ट के छ भन्ने कुराहरू हामीले एक ढङ्गले भन्यो भने चुनाव जितिसकेका छौँ। अब हाम्रो मूल त एउटा जनताको समर्थन हामीलाई एकदमै मतलब चाहिँ प्रबल छ र अब हाम्रो मूल रूपमा जहिले पनि हामीलाई पर्ने समस्याको कुरा भनेको के भने हामीले चाहिँ हाम्रो सम्पत्तिहरूलाई चाहिँ कतिको संरक्षण गर्न सक्छौँ अथवा हाम्रा भोटहरूलाई हामीले संरक्षण गर्न सक्यौँ भने चुनाव त हामीले जित्यौँ। किन पत्याइराखेका छन् राजेन्द्र पोखरेललाई नागरिकले? के तपाईँसँग त्यस्तो जादुको छडी छ कि के छ किन त्यसरी जनताले पत्याएको त? यसो भन्छु म अहिले चाहिँ के अरे राजेन्द्र पोखरेल त एउटा पात्र मात्रै हो। राजेन्द्र पोखरेललाई एउटा पार्टीले हराएको पात्र हो जसले एउटा चाहिँ असल इमान्दार कार्यकर्ताको रूपमा जनताको सेवामा ऊ आफू समर्पित रह्यो त्यो मात्रै हो। तर मूल त मेरो पार्टी हो। मेरो पार्टी नै यस्तो पार्टी हो जसले आज मेरो पार्टीको तुलनामा कुनै पार्टीहरू चाहिँ मेरो पार्टीसँग चाहिँ मतलब मुकाबिला गर्न सक्दैनन्। मैले तपाईँलाई उदाहरण दिउँ आज काङ्ग्रेसलाई भोट किन हाल्ने मतलब हाम्रो हामी भोटमा जाँदाखेरि नागरिकहरूलाई सोद्धाखेरि भन्नुहुन्छ काङ्ग्रेसले यसको यो अहिलेको चाहिँ मतलब परमादेशको सरकार भनौँ अथवा मैले तितो शब्द युज गर्दिनँ जे होस् अहिलेको आएको शेरबहादुर चाहिँ देउबाको नेतृत्वमा आएको सरकार आइसके पछाडि आजको 11 महिनामा के भयो? हिजो 100 रुपियाँमा पाउने खाने तेल चाहिँ 160 रुपियाँ परेको पुगेको छ। हिजो चाहिँ मतलब चाहिँ के भने 100 रुपियाँको आसपासमा पाउने डिजेल लगभग आज 150 रुपियाँ पुग्न लागेको छ। हिजो 110 रुपियाँमा पाउने चाहिँ पेट्रोल आज 160 बन्न लागेको छ। हिजो एउटा रिमिटेन्टको कुराहरू गर्दाखेरि हिजोभन्दा आज मान्छेहरू विदेश जाने त बढी छ रिमिटेन्टबाट आउने पैसा चाहिँ घटिराखेको छ। अनि आज चाहिँ निर्यातहरू चाहिँ मतलब निर्यात होइन आयातको कुराहरू बढिराखेको छ तर आयातबाट भन्सारबाट चाहिँ उठ्ने चाहिँ राजस्व घटिरहेछ। किन यो चाहिँ त्यस्तो छ? आज ब्याङ्कमा पैसा छैन ब्याङ्कले चाहिँ मतलब पैसा लगानी गर्दैन। आज नागरिकले राखेको पैसा म फिर्ता लिन्छु भन्दा पनि उसले पाउनै सक्ने अवस्था छैन। देशको अवस्था यस्तो भएको बेलामा आज काङ्ग्रेस गठबन्धनलाई भोट किन हाल्ने? एउटा सचेत नागरिकले कसैले पनि त्यो भोट हाल्नुपर्छ भन्ने त उसले सचेत नागरिकले त त्यो गर्दै गर्ने। त्यस कारण हामी के भन्छौँ भने हाम्रो पार्टी हुँदाखेरि हिजोसम्म पनि सत्तामा बसिरहँदाखेरि एउटा चाहिँ हाम्रा विकासका चाहिँ निश्चित मोडलहरू थिए निश्चित चाहिँ मतलब चाहिँ बाटाहरू चाहिँ हामीले निर्माण गरेका थियौँ। साँच्चै भन्नुहुन्छ भने तपाईँ आजको इतिहासमा यो चाहिँ मतलब 3-4 वर्षको चाहिँ हामीले चाहिँ एउटा इतिहासमा एउटा नमुना काम गरेका छौँ। किन भन्दाखेरि आज म तपाईँलाई तथ्य समेतले भन्न सक्छु कि यो पञ्चवर्षीय योजना अथवा योजनाबद्ध विकासको कुराहरू सुरु भएको आज लगभग 67 अथवा 70 वर्षको आसपास पुग्यो। यो 67-70 वर्ष पुगिरहँदाखेरि चाहिँ आज 65 वर्ष अगाडि जति विकास भयो हामीले 5 वर्षमा त्यति विकास गरेको छौँ। त्यसको हाम्रो तथ्य हामीसँग छ, तपाईँलाई तथ्यगत डाटाहरू दिन सक्छु। त्यसको एउटा आरोप लाग्ने गर्छ क्या यो हरेक जनप्रतिनिधिलाई प्रायः गरेर आरोप लाग्ने गर्छ होइन
जनप्रतिनिधिहरू जनप्रतिनिधि भएनन् पार्टी प्रतिनिधि भए भनेर आरोप लाग्ने गर्छ तपाईँले तपाईँले यसलाई खण्डन गर्नुपर्दा कसरी गर्नुहुन्छ मेरो व्यवहारले खण्डन गरिदिन्छ तपाईँलाई मैले आज के अरे मेरो व्यवहारले अथवा हाम्रो व्यवहारले भने म एउटा व्यक्ति त भन्दिनँ सबभन्दा पहिला चाहिँ बिपीको शालिग राखेका छौँ हामीले बिपीको उसमा त्यो चाहिँ बिपी भनेको चाहिँ एउटा काङ्ग्रेसको उहाँ चाहिँ मतलब चाहिँ फाउन्डर हो एउटा चाहिँ श्रद्धेय नेता हो तर मरिसके पछाडि उहाँ नेपालको नेता हो त्यसर्थ हामी बिपीको शालिग राखेछौँ आज हिजो धेरै ठाउँमा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ मतलब शालिगहरू भत्किए हामीले चाहिँ हाम्रो पार्टीको चाहिँ सहमतिमा हामीले चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ त्यहाँ निर्माण गरेका छौँ र आज हामीलाई कसैले पनि चाहिँ के भने फलानु पार्टीको मात्रै चाहिँ हो भनेर भन्न सक्दैनन् किनभने हामीले यहाँ अहिले चाहिँ अहिले पनि हामीले मनमोहनको शालिग पनि राखेका छैनौँ हामीले चाहिँ के अरे मदन भण्डारीको शालिग पनि राखेका छैनौँ त्यो अर्थ के भयो किन भन्न खोजेको भने हो त्यो हामी मनमोहनको पनि राख्छौँ मदन भण्डारीको पनि शालिग राख्छौँ आवश्यक ठाउँ उपयुक्त समयमा हामी त्यो सबै कुराहरू गर्छौँ र हामीले के सन्देश दिन खोजेको भने देशमा योगदान दिने जो कोही भए पनि योगदान दिने मान्छेहरूको कदर हुनुपर्छ त्यो एउटा त्यसलाई एउटा पार्टीको छाताभित्र राख्नु हुँदैन र विकासको कुराहरूमा पनि एउटा कन्काईमा हुने कुनै पनि विकासको प्रतिफल हरेक राजनीतिक विचार राख्ने मान्छेहरूले चाहिँ त्यो प्रतिफल प्राप्त गर्नसक्छ र त्यो प्रतिफल प्राप्त गर्ने कुरामा अथवा हामीले चाहिँ वितरण गर्ने कुरामा कहिले पनि हामीले चाहिँ राजनीतिक पार्टीको राजनीतिक दलको भनेर छुट्याएर गरेका छैनौँ छुट्याएर गरेका छौँ त्यो नै हाम्रो निमित्त चाहिँ एउटा सबभन्दा ठुलो सम्पत्तिको रूपमा हामीले लिएको अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन तपाईँले अब यदि जितेर जाँदै गर्दाखेरि तपाईँ पुग्नुभयो त्यहाँ जितेर बैशाख 30 पछिको कुरा गरेँ मैले तपाईँ जितेर त्यहाँ जानुभयो पहिलो काम के गर्नुहुन्छ गएर म त साँच्चै भन्नुहुन्छ भने अब पहिलो कामको बारेमा म तपाईँलाई अलिकति पछाडि भन्छु एउटा यस्तो जस्तो अहिले पनि हामी 17-18 घन्टा खट्छौँ यो अहिलेको एउटा चाहिँ नागरिकहरूको जनताको अथवा चाहिँ बुवा आमाहरूको अथवा साथीहरूको माया देख्दा हामीलाई एउटा विश्वास देख्दाखेरि उहाँहरूले जुन एउटा माया दर्शाउनु भएको छ अथवा चाहिँ खाली खुट्टा हिँड्नु भएको छ हामीसँग चुनावमा दिनभरि भोक भोकै हिँड्नु भएको छैन जस्तो हामीले मतलब सादा खानै खुवाइराखेका हुन्छौँ र चाहिँ बेलुका नास्ता पनि हुँदैन त्यो ढङ्गले खट्नु भएको छ त्यो देख्दाखेरि मतलब एउटा खटक्क चाहिँ मतलब मुटु काटेर आउँछ तुरुक्क आँसु आउला जस्तो हुन्छ त्यो मैले अब चाहिँ के भने गर्नुपर्ने दायित्व त अझ धेरै छ मैले यो नागरिकहरूले यत्रो धेरै मलाई विश्वास दिनुभएको छ कसरी विश्वासको चाहिँ मैले ऋण तिर्न सक्छु होला भन्ने मलाई एउटा पोलिरहने कुराहरू चाहिँ सबभन्दा बढी चाहिँ त्यो छ कि अब भोलि हिजो त आज एउटा काम गऱ्यो भोलि त अझ बढी चुनौती छ हामीसँग यो चुनौतीलाई कसरी चाहिँ मैले समाधान गर्न सक्छु होला म अब मेरो सुरुकै दिनदेखि मैले चाहिँ यो कुराहरूलाई गर्नुपर्ने हुन्छ भन्ने कुरा छ ठिकै छ यो साथी पार्टीसँग सल्लाह गरेर साथीहरूसँग सल्लाह गरेर गएको फर्स्ट डे के डिसिजन गर्ने के काम गर्ने भन्ने कुराहरू त यो मैले यसलाई त माइनर कुराको रूपमा लिएको छु त्योभन्दा पनि मेजर कुरा त आज उहाँहरूले दिएको विश्वासको कुराहरू आज उहाँहरूले चाहिँ दिएको चाहिँ मतलब जुन एउटा चाहिँ मायाको कुरा छ मैले यस यो सम्मानलाई कसरी पुऱ्याएको जस्तो मैले तपाईँलाई सानो कुरा भन्छु हामी कहिले कति लाचार हुन्छौँ कि म भोट माग्दै जाँदाखेरि चाहिँ एउटा दिदीले डायलोसिस होइन मतलब उहाँको चाहिँ केमो गरिराख्नु भएको थियो उहाँले पैसा सकियो अब 1,00,000 रुपियाँ केमोको लागि मागेको छ मलाई चाहिँ म यो मेरो जीवन बाँच्न पाए हुन्थ्यो भनेर उहाँले भनिरहँदाखेरि मैले उहाँलाई चाहिँ मतलब एउटा मेरो संस्थागत ढङ्गले त्यत्रो मैले हाम्रो कनकाई नगरपालिकाले 15,000 रुपियाँ चाहिँ एउटा कार्यविधि बनाएर त्यो दिन सक्ने अवस्थाको कुरा छ त्योभन्दा बढी हामीले दिन सक्ने अवस्थाहरू छैन मैले उहाँलाई व्यक्तिगत ढङ्गले 20,000 रुपियाँ सहयोग गरेँ तर त्यो त मेरो चाहिँ मतलब त्यो त एउटा मेरो गन्तव्य भएन त्यसले त एउटा सामान्य चाहिँ एउटा उहाँलाई मलमपट्टि लाउने काम गर्यो होला त्यो त निकासको कुरा भएन त्यसै हुनाले अब मैले हामीले कन्काईमा चाहिँ मतलब अघि भने जस्तो चाहिँ योजनाहरू लिएर कन्काईको चाहिँ एउटा आर्थिक स्रोतलाई चाहिँ सम्पन्न बनाएर आन्तरिक आयोगलाई बढाएर यी खालका मान्छेहरू यी खालका नागरिकहरूको चाहिँ सेवा दिन सकेँ भने मैले आफूलाई त्यो बेलामा धन्य सम्झिन्छु आफूलाई एउटा यस्तो समय उपलब्ध गराइदिनु भएको छ समय र सम्वादका लागि म आभार व्यक्त गर्छु यहाँलाई धेरै धेरै धन्यवाद यो हाम्रो चाहिँ कन्काईका नागरिकहरूको बिचमा हाम्रो कुराहरू कन्काईकै नागरिकको कुराहरू चाहिँ मेरो मार्फतबाट यहाँहरूले चाहिँ जुन पुऱ्याउने मौका दिनुभयो त्यसको निमित्त म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु आदरणीय दर्शक तथा श्रोता उहाँ हुनुहुन्थ्यो कन्काई नगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका प्रत्याशी राजेन्द्र कुमार पोखरेल हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ फरक विषयवस्तु र फरक अतिथिसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते